पछिल्लो समयमा हामीले चाहिँ सञ्चय कोषलाई चाहिँ के छ भने यसको स्पिरिट अनुसार यसलाई दुईवटा तिनवटा हिसाबबाट हामीले हेरिरहेका छौँ। एउटा हिसाब चाहिँ पहिला संस्थाको अलिकति सुदृढीकरण, संस्थाको सुदृढीकरणलाई हेर्दाखेरि चाहिँ अहिले नयाँ टेक्नोलोजीहरू आइरहेका छन्। अब त्यो टेक्नोलोजीहरूको प्रयोग गरेर अब संस्था त 60-65 वर्षको हिस्ट्री भएको संस्था त ढड्डाबाट सुरु भएको संस्था, अब आज सेवा प्रवाह दिने क्रममा पनि एकदम सेवाग्राहीहरूलाई कति छिटो सेवा दिन सकिन्छ टेक्नोलोजीको प्रयोग गर्ने भनेर हामीले इन्टर्नल अब त्यसलाई चाहिँ सुधारहरू गर्ने उसमा छौँ। हामी त्यसको प्रयोग गरिरहेछौँ र सुधार गरि पनि रहेछौँ। अर्को चाहिँ के छ भने अब हाम्रो अलिकति हिसाब किताबहरू जुन चाहिँ अब हाम्रा पेन्डिङका कामहरू अलिकति ब्याङ्क रिकन्सिलेसन्सका कुराहरू थिए ती कुराहरूलाई पनि हामी सकेसम्म एकदम टेक्नोलोजीमा अहिले के छ भने फाँटबारी चाहिँ तपाईँको पेपरमा नआइकन अनलाइनबाटै अथवा चाहिँ टेक्नोलोजीकै डिजिटल्ली नै हामी अगाडि बढ्ने गरेर हामीले रिसर्च सपोर्ट गरिरहेको छौँ। एउटा कुरा भयो यी संस्था अब जिडिपीकै रूपमा हेर्ने भने टोटल अब हाम्रो डिपोजिट साइज अहिलेको चाहिँ वित्तीय उसमा हेर्दाखेरि 10% हारिएको छ। अब यस्तो संस्थालाई चाहिँ अब प्रयोग गरेर यो फन्डलाई चाहिँ मोबिलाइज गरेर सञ्चयकर्ताहरूलाई अधिकतम सामाजिक सुरक्षाका चाहिँ सुविधाहरू दिने, नयाँ नयाँ प्रडक्टहरू के दिन सकिन्छ भन्ने विषयमा चाहिँ हामी अहिले अध्ययन गरेर हामीले एक दुईवटा प्रडक्टहरू थप्या पनि छौँ। यसको फन्ड मोबिलाइजेसन्सहरूलाई पनि अलिकति चुस्त अलिकति सेक्योर हिसाबबाट चाहिँ अगाडि बढाउने भनेर हामीले त्यो हिसाबको चाहिँ अब इन्टर्नल रिस्ट्रक्चर पनि गऱ्यौँ, नीति नियमहरू पनि बनायौँ र त्यो अनुसारको चाहिँ हामी स्ट्रक्चरमा अगाडि बढिरहेको छौँ। अहिले पछिल्लो समयमा चाहिँ ब्याङ्क जसरी नाफालाई प्रायोरिटी दिएर जुन उल्लेख गरिरहेको छ, हामी चाहिँ नाफाभन्दा पनि हामी सुविधालाई हामी के गर्न सक्छौँ भन्नेमा हेरेका हुन्छौँ। र हाम्रो जति पनि कमाइ हुन्छ, जति प्रतिफल हुन्छ, त्यसको 95% हामी सञ्चयकर्तालाई नै दिन्छौँ, उहाँहरूलाई नै बाँडिदिन्छौँ। एउटा ट्रस्टी फन्डको रूपमा छ। र पछिल्लो समयमा हामीले अलिकति गरेको चाहिँ हेर्ने हो भने हामीले दुई किसिमको चाहिँ सुविधाहरूलाई राखेको छौँ। एउटा सञ्चयकर्ताहरू जो चाहिँ आफ्नो सर्भिसमा हुनुहुन्छ, सर्भिसमै भइरहेको बेलामा उहाँहरूलाई केही फाइनेन्सियल एसिस्टेन्स गर्न सकिन्छ कि भनेर हामीले त्यो हेरिरहेछौँ र त्यो एसिस्टेन्स दिइ पनि रहेछौँ। त्यो एसिस्टेन्सहरूले चाहिँ हामी लोनको रूपमा दिइरहेछौँ। हुन त बाहिरबाट हेर्दाखेरि मान्छेले यो त लोनै त हो नि भनेर भन्या हुन्छ, तर लोन हामीले यस्तो सब्सिडाइज रेटमा दिएका छौँ कि उहाँहरूलाई हामीले लिने र दिनेमा कुनै डिफ्रेन्स राखेका छैनौँ। अझ पछिल्लो समयमा तपाईँले हेर्नुहुन्छ भने त उहाँहरूको डिपोजिटमा जुन ब्याज छ, त्यो डिपोजिटमा दिएको ब्याज उहाँहरूकोलाई लोनमा लिएको ब्याजभन्दा बढी भयो। हामीले अझ बढी उहाँहरूलाई दियौँ भनेपछि त यसमा हामीले त्यो पैसालाई मोबिलाइज गरेर, यो कसै पनि सम्भव भयो भने ठुलो फन्ड छ, ठुलो फन्डलाई परिचालन गर्दाखेरि यसले धेरै मान्छेहरूलाई चाहिँ बेनिफिट दिन सक्ने अवस्था रह्यो। अर्का चाहिँ हामीले सामाजिक सुरक्षाकै प्रडक्टहरू दिएको छौँ। त्यस्ता प्रडक्टहरू भनेको चाहिँ दुर्घटनाका क्षतिपूर्ति भए, मेडिकल एसिस्टेन्सहरू भए, अनि त्यसपछि लिएर उहाँहरूको चाहिँ मृत्यु भएको अवस्थामा चाहिँ अब त्यसलाई चाहिँ उहाँको आश्रित परिवारलाई चाहिँ एसिस्ट गर्ने कुराहरू रहे होइन, अनि त्यसपछि लिएर यो चाहिँ सुत्केरी हुँदाखेरिको अवस्थामा ऊ रह्यो, यो कुरा ल्यायौँ। र अहिले भर्खरै पनि हामीले गत 2-3 वर्षदेखि सुरु गरेको एउटा यो औषधि उपचार शोध भर्ना कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ तपाईँको चाहिँ सञ्चयकर्तालाई चाहिँ 10 लाख र 1 लाख, दीर्घ रोग लाग्यो भने 10 लाख, अर्को चाहिँ अस्पताल भर्ना भएकोमा चाहिँ 1 लाख भन्ने थियो। त्यो चाहिँ हामीले फ्री अफ कस्ट विदाउट कन्ट्रिब्युसन हामीले चाहिँ दिइरहेको थियौँ। र नेपाल सरकारले अहिले चाहिँ के छ भने त्यो चाहिँ स्पाउसलाई पनि, सञ्चयकर्तालाई मात्रै होइन स्पाउसलाई पनि चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ दिनुपर्छ भनेपछि हामी अहिले स्पाउसलाई दिन सक्ने गरेर हामीले त्यसलाई चाहिँ रिग्रुप गरिरहेको छौँ। र भोलिको दिनमा हामी के छ भने यसलाई अब फ्यामिली लेभलसम्म पनि, कमसेकम एउटा डिपेन्डेन्ट लेभलसम्म पनि भयो भने हाम्रो देशमा भनेको अब हामीले सञ्चयकर्ताहरूलाई सोसियल ऊ दिने भनेको स्वास्थ्य शिक्षा होइन, स्वास्थ्य शिक्षामा त हो भनेपछि यो स्वास्थ्यमा यसरी हामीले चाहिँ कभरअप गर्न सक्यो भनेर हामी त्यसलाई एक्सटेन्ड गर्दै लिएर गइरहेको छौँ। सरकारले दिएको जग्गा अथवा सरकारले दिएको उसमा चाहिँ हामी त्यहाँ के छ भने आवास बनाइदिन्छौँ। त्यो आवास बनाइदिइसकेपछि कर्मचारीहरू त्यहाँ बस्छन्। कर्मचारी बसिसकेपछि आजको डेटमा कर्मचारीहरूको जसरी चाहिँ तलबबाट चाहिँ सञ्चय कोष कटी भएको छ, त्यसरी नै उहाँहरूको तलबबाट चाहिँ हामीलाई चाहिँ कटी भएर मासिक रूपमा आयो भने त उनीहरू बसुन्जेल उनीहरूको रह्यो, लोन सकिसकेपछि त्यसलाई अब लिज मोडलमा ऊ गरे पनि भयो। भनेपछि यो चाहिँ सञ्चयकर्ताहरूको आवासको एउटा सुविधा, यसलाई चाहिँ घर जग्गा भन्दा पनि यो चाहिँ कर्मचारीहरूको आवास, जुन हामीले हेर्दाखेरि चाहिँ सिङ्गापुरमा हेर्दाखेरि सिङ्गापुरको मोडल हामीले जाने भने त्यहाँ चाहिँ के छ भने ठ्याक्कै यही मोडल लागु गरेछ। त्यहाँको यो सिङ्गापुरको प्रोभिडेन्ट फन्डले कम्तीमा 80% त्यहाँको चाहिँ घर जग्गाको ऊहरू कर्मचारीहरूको सबै सिङ्गापुर मोडलमा यसरी नै गएको छ। त्यहाँ के हुन्छ भने अब जस्तै मानौ तपाईँ अब जाहिरमा आउनुभयो, तपाईँलाई त अब बस्ने ठाउँ त चाहियो,
अब बस्ने ठाउँ तपाईँ कहाँ जाने भन्दाखेरि तपाईँ या त डेरामा बस्नुहुन्छ केही समय, डेरामा बस्दाखेरि अथवा तपाईँको गर्दाखेरि तपाईँको आफ्नै किसिमको टेन्सन हुन्छ। अब तपाईँले घरै बनाउनु भयो भने पनि तपाईँ आफू फेरि घर बनाउनु लाग्दाखेरि कहाँ बनाउनुहुन्छ, अब हाम्रो क्यापेसिटीले कस्तो किसिमको घर बनाउँछ, सुविधाहरू के ल्याउन सक्छ, यो सबै गर्दाखेरि त तपाईँ एज अ कर्मचारीको रूपमा प्रोडक्टिभिटी त कम भयो। तर त्यो कुरोलाई के छ भने एउटा व्यवस्थित ठाउँमा लगेर चाहिँ तपाईँहरूको चाहिँ त्यहाँ सहर जस्तो बनाएर एउटा बस्ती बसाइदियो भने त तपाईँ आफ्नो सर्भिस पिरियड भयो अरे त्यहाँ बस्नुहुन्छ, तपाईँलाई बस्ने कुनै टेन्सनै भएन, सबै सुविधा रहन्छ, तपाईँ त्यहाँ हुन्छ। भोलि तपाईँ जागिर छोडेर गइसकेपछि तपाईँ त्यसैमा कन्टिन्यू गर्नुहुन्छ भने तपाईँले अब एउटा अब जस्तै हाम्रो यो चाहिँ यो ओआइभिएस मोडल जस्तो गरेर तपाईँको त्यो एउटा डेप्रिसिएटेड भ्यालुमा त्यो सरकारलाई पेब्याक गरेर तपाईँले आफूले लिएर जानुहुन्छ, होइन तपाईँले अर्कै अर्कै ठाउँमा व्यवस्था गरिसक्नु भएको छ भने तपाईँले छोडेर जानुहुन्छ, त्यहाँ फेरि अर्को मान्छे आएर बस्छ, त्यो भएपछि त त्यसले त के भयो त भन्दा कर्मचारीहरूको प्रोडक्टिभिटी चाहिँ गएर यो मोडालिटीमा चाहिँ सिङ्गापुरमा गरेको भएर हामीले पनि त्यही मोडालिटीमा गर्न सकिन्छ कि भनेर त्यो जुन अघि मैले भनेको जुन हाम्रो मुख्य सचिवको अध्यक्षतामा बसेको उसमा चाहिँ हामीले त्यो कुराहरू पनि त्यहाँ राखेको थियौँ। तर अब यसको लागि चाहिँ के छ भने कर्मचारी सञ्चय कोष एक्लैले गर्न सक्ने कुरा होइन, यसलाई त राज्य स्थानीय निकाय नै लाग्छ लाग्नुपर्छ। हामी चाहिँ त्यसको लागि चाहिँ पहल गरिरहेछौँ, उहाँहरूलाई झकझकाइरहेछौँ यसको यो मोडालिटीमा जानुपर्छ भनेर। अब हेरौँ, अब उहाँहरूले यसलाई त पोजिटिभली रेस्पोन्स गर्नुभएको छ, तर अब यसमा लिड कसरी लिने भन्ने कुरा अब अहिले हामीले पछिल्लो समयमा एउटा दुईवटा स्थानीय निकायहरू चाहिँ हामीसँग सम्पर्कमा पनि आउनु भएको छ, ल है हामी छौँ तपाईँहरूले उ गरेको मोडलमा जाने भनेर आउनु भएको छ, अब त्यसमा हामी छलफल गर्दैछौँ, अब मोडालिटी कस्तो हुन्छ, अब यो चाहिँ त्यसरी नै हुन्छ, अलिकति रिस्पोन्स त अब पक्कै पनि। अब यो यस्तो छ, यहाँले सबभन्दा पहिला त यहाँलाई अब यो चाहिँ अब्जर्भ गर्नुभयो सञ्चय कोषकोसँग यसरी केही जिज्ञासाहरू जुन साँच्चै नै जिज्ञासा थिए, आम सञ्चयकर्ताहरूलाई यो जिज्ञासा नै थिए, जुन विषयहरूमा यहाँले चाहिँ जिज्ञासा राख्नुभयो त्यो जिज्ञासा नै थियो, त्यो चाहिँ यसो कुनै हदसम्म चाहिँ त्यसको चाहिँ यसो रिस्पोन्स गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने सञ्चय कोषले अलिकति गरेका सुधारहरू, अलिकति यसको सेवामा चाहिँ जुन किसिमको एक्सिलेन्स ल्याएको छ र यसले गरिरहेका काम कारवाहीहरूको बारेमा अलिकति हामीले सञ्चयकर्ताहरूको त्यो तल्लो लेभलसम्म चाहिँ पुर्याउन सकेका छैनौँ, अझै त्यो चाहिँ सहर केन्द्रित केही सञ्चयकर्ताहरूलाई मात्रै जानकारी छ, बाँकी सञ्चयकर्ताहरूलाई चाहिँ यसको बारेमा अलिकति ऊ छैन, त्यसैले कहिलेकाहीँ चाहिँ मिस उसमा कन्सेप्ट उसमा आएर ल फलानु यसो भयो अर्को संस्थाले यसो गर्यो भन्ने पनि हुन्छ। तर सञ्चय कोष चाहिँ निरन्तर रूपमा सही सञ्चयकर्ताहरूको चाहिँ सेवामा इम्प्रुभमेन्ट, उहाँहरूको सुरक्षाको उसको लागि चाहिँ हामी लागिरहेछौँ। र अब हामीले अहिले मैले चाहिँ यो जुन ऊ गरिरहेछु, यो तपाईँहरूसँग बसेर ऊ गरिरहेको छु, यो मार्फत पनि सञ्चयकर्ताहरूलाई चाहिँ अथवा तपाईँहरूको मिडिया मार्फत पनि सञ्चय कोषले दिएका गतिविधिहरू चाहिँ तल्लो लेभलसम्म पुग्न चाहिँ सहयोग गर्छ कि भन्ने मैले अपेक्षा लिएको छु, यति नै हो। थ्याङ्क यू। यस्तो अवकाश कोषको एउटा अवधारणा भनेर त के हुँदैन, यसले त पुँजी निर्माण गर्ने हो नि त, होइन ठुलो पुँजी निर्माण गरेर त्यो पुँजीलाई कुनै अर्को एउटा राज्यको चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ पूर्वाधारहरूमा अथवा राज्यले गर्ने ठाउँमा लगानी गरेर अलिकति विकास गर्नु, अवकाश कोषको अवधारणा नै संसारभरि यही नै हो, त्यो हुन पाएन पुँजी निर्माणको कुरा। अर्को कुरा के छ भने अब हामी कहाँबाट लिएर जाने मान्छेले त अब करोडौँ लाखौँमा त झिक्दैन थिए, पाट पाटमा गर्दाखेरि त्यो लिएर गएको पैसा चाहिँ आधा खाने आधा चाहिँ लगेर ब्याङ्कमा राख्ने पनि हुन्थ्यो, त्यो हुँदाखेरि त कन्जम्सनमा पनि सक्यो, बिचमा एकचोटि लिक्विडिटीको क्राइसिस आयो नि, पैसा कहाँ गयो भन्ने कुरामा, त्यो पनि यसले इन्डाइरेक्टली सपोर्ट गर्यो। त्यसैले पनि हामीले चाहिँ के भनेको भने हाम्रो कमसेकम यहाँले भन्नुभएको जस्तो हाम्रो पैसा चाहिँ यहाँबाट विथड्र गरेर ब्याङ्कमा चाहिँ गएर नाफै खाएर चाहिँ डिपोजिट राख्ने प्रवृत्तिलाई चाहिँ प्रोत्साहन हुने किसिमको सिस्टम बनाउनु चाहिँ भएन होइन भन्ने कुरा हामीले राख्यौँ। त्यो अब अनि अर्थ मन्त्रालयले पहल पनि लियो, अब हामीले अर्थ मन्त्रालय तालुकदार निकाय भएकोले त्यहाँ राख्यौँ पनि, एउटा स्टडी पनि भयो, अनि पछिल्लो समयमा चाहिँ अब राष्ट्र ब्याङ्कहरूसँग हामीले छलफल पनि गऱ्यौँ, अब उहाँहरूले पनि अलिकति हामीलाई यसलाई करेक्सन गर्ने भन्ने आश्वासन त आयो। अब सम्भवतः हामी आशा चाहिँ यो अहिलेको मौद्रिक नीतिबाट यो विषयहरू चाहिँ सम्बोधन हुन्छ कि भन्ने हामी चाहिँ वेटेन्सीमा छौँ। अहिले हाइड्रो पावरको सेक्टरमा लगानी गर्ने त हामी पायनियरै जस्तो लाग्छ, सबभन्दा पहिला कर्मचारी सञ्चय कोषले चिलिमेमै लगानी गर्यो, त्यो नै फर्स्ट ब्रेक थ्रु थियो। तर चिलिमेले आफ्नो प्रडक्सन भइसकेपछि सञ्चय कोषलाई पैसा त तिर्दियो, तर हामीलाई चाहिँ एउटा अनुभव चाहिँ के थियो भने हाइड्रो पावर सेक्टरमा जान चाहिँ पर्छ, यो चाहिँ अब उठ्यो भन्ने थियो, त्यही हिसाबबाट हामीले तामाकोसीमा पनि लगानी गऱ्यौँ। तर तामाकोसीमा सुरुमा कमिटमेन्ट चाहिँ हाम्रो 10 अर्बको थियो,
तर अब हाम्रो लोन आजको डेटमा हेर्ने भने चाहिँ अब लोन ब्याज र हामीले दिएको पैसा सबै गर्दाखेरि करिब करिब 22 अर्ब पुग्यो, किनभने कस्ट पनि त्यो अनुसार बढ्यो। बिचमा हामीले हालेर गइसकेपछि अब उहाँहरूको कस्ट बढिसकेपछि उहाँहरूले फेरि थप माग्नु भयो। अब हामीलाई पनि के भयो भने अब यत्रो प्राथमिकता प्राप्त प्रोजेक्ट अब एक लाइनमा गइसकेपछि त त्यसलाई त जसरी नै कम्प्लिटै गर्नु छ भन्ने हिसाबबाट हामीले कम्प्लिट गऱ्यौँ। अब यो आइसकेपछि त यसले बिजुली निकालिसकेपछि त तिर्ला नि त भन्ने भयो, र त्यो अनुसार गर्दाखेरि हाम्रो अहिले चाहिँ 22 अर्ब जतिको हाम्रो लोन छ। र अब अहिले चाहिँ किस्ता सुरु भएको छ, अघिल्लो वर्षको चैतबाट उसले हामीलाई किस्ता त्रैमासिक रूपमा बुझाउन थालेको छ र बुझाइ पनि रहेछ। अब त्यो हिसाबबाट हेर्दाखेरि अब टाइम पनि बढी लाग्यो, कस्ट पनि बढी लाग्यो, तर विद्युत उत्पादन भइसकेपछि चाहिँ उसले अब हामीलाई रेगुलरली बुझाउने भन्ने भएपछि करिब करिब उसले अब 15 वर्षमा हाम्रो अब रिटर्न पनि गर्ला। त्यो चाहिँ अब हाम्रो चाहिँ लोन भएको भएर किस्ताकै रूपमा आउने भयो, तर पनि कस्ट बढेको कारणले गर्दाखेरि इक्विटी होल्डरहरूलाई त अब मर्कै पऱ्यो। त्यो चाहिँ त्यो आफ्नो ठाउँमा छ। र यता चिलिमे अन्तर्गतका प्रोजेक्टहरू चाहिँ तिनीहरू सबै अब लगभग कम्प्लिसनको उसमा छन्, र अब करिब करिब अब 6-8 महिनाभित्रमा तीले क्रमशः रूपमा चाहिँ अब विद्युत उत्पादन गर्लान्, अनि त्यो गरिसकेपछि त्यसको रिटर्न पनि आउला। हामीले आज करिब करिब हामी 72-73 अर्ब जति चाहिँ हामीले हाइड्रो पावर सेक्टरमा राखेका छौँ। यो हाइड्रो पावर सेक्टरमा चाहिँ अब चिलिमे भयो, चिलिमे अन्तर्गतका प्रोजेक्ट भए, तामाकोसी दुईवटा सान्जेन र स्वागढी मध्यपुर, तामाकोसी 5 हौ, माथिको माथिल्लो तामाकोसी भयो होइन। यिनीहरू प्रोजेक्टहरू छन्। प्राइभेट सेक्टरमा पनि हामीले अलिकति गराएको छौँ, तर त्यो प्राइभेट सेक्टर चाहिँ अलिक नगर्ने छ, थोरै छ हाम्रो त्यो उसमा, अलिक यो गभर्मेन्ट सेक्टरकोमा मात्रै हाम्रो अलिकति बढी छ। अनि यो हाइड्रो पावर सेक्टरमा हामीले लगानी गरेको हिसाबबाट चाहिँ अहिले हेर्ने हो भने विद्युत प्राधिकरणले उत्पादन गरेको भनेको सरकारी स्तरबाट अथवा विद्युत प्राधिकरण र त्यो अन्तर्गतको उसले गरेको प्रोजेक्टहरूको करिब करिब 50% जति चाहिँ पावर चाहिँ त्यो सञ्चय कोषको फाइनेन्सिङमा भएको छ। जस्तै आज हामीले डाटा हेर्ने भने कमसेकम 25-26 मेगावाट जति नेपालमा उत्पादन छ, त्यसमा 500-550 मेगावाट जति चाहिँ प्राइभेट सेक्टरको छ। त्यसलाई छोडेर हेर्ने हो भने 2000 मेगावाटको हाराहारीमा अब यदि हामीले 2000 हाराहारीमा हेर्ने भने अहिले 700-800 मेगावाट चाहिँ सञ्चय कोषको फाइनेन्सिङ छ। भनेपछि पावर सेक्टरमा चाहिँ अब कन्ट्रीकै एज अ एस्पेक्टमा हेर्दाखेरि सञ्चय कोषको चाहिँ ठुलो योगदान मानिन्छ। तर अब यो कुरो फेरि ऊ छैन, अब हामीले त्यति यो चाहिँ कसो भने त्यो डाटाले देखाएको कुरा भयो। अनि यही क्रममा अझै अब ठुला परियोजनाहरू जस्तै अब तपाईँको चाहिँ माथिल्लो अरुणको कुरा आयो, यही बुढी गण्डकीको कुरा आयो होइन, यी कुराहरूमा पनि अब सञ्चय कोषसँग छलफल भइरहेछ, हामी हेरिरहेछौँ। सञ्चय कोषले आफैले 439 मेगावाटको वेतन प्रणाली चाहिँ सञ्चयकर्ताहरूको लागि भनेर बनाउन खोजिरहेछ। भनेपछि पावर यो पावर सेक्टरमा चाहिँ सञ्चय कोषको चाहिँ योगदान बढ्दो छ। ब्याजको कुरामा हाम्रो संस्थाले पक्कै पनि इन्टरभेन गर्न सक्थ्यो, तर कस्तो हुन्छ भने इन्टरभेन पनि अब राज्यको त्यो सम्बन्धी निकायहरूसँग सहकार्य गरेर गर्नु पऱ्यो। हामी पनि यो वित्तीय प्रणालीभन्दा बाहिर त होइन होइन, जस्तै यतापट्टि ब्याङ्किङ प्रणाली छ, ब्याङ्किङ प्रणालीलाई हेर्नेलाई चाहिँ अब राष्ट्र ब्याङ्क छ, अनि त्यसपछि फेरि अर्थ मन्त्रालय आफै पनि छ, फिस्कल पोलिसीहरूबाट उसले चाहिँ गभर्न गरिरहेको हुन्छ। भनेपछि हामीले आफैले आइसोलेटेड भएर ती चिजहरूलाई गर्नभन्दा पनि हामीले ती संस्थाहरूसँग सहकार्य गरेर चाहिँ त्यो जुन लिक्विडिटी ब्याज दरहरू निर्धारणमा चाहिँ हामीले हाम्रो भूमिका खेलिरहेछौँ। यो कुरो पछि पनि के थियो भने जस्तै अस्ति नै पनि अब हामीले यो डिपोजिट मोबिलाइज गर्ने क्रममा पनि इन्ट्रेस्ट बढाउने कि घटाउने भन्ने कुरोमा संस्थागत डिपोजिट कर्ताको हिसाबबाट हाम्रो भूमिका रहन्थ्यो, तर हामीले राष्ट्र ब्याङ्कसँग सहकार्य गऱ्यौँ, मन्त्रालयसँग पनि सहकार्य गऱ्यौँ, र त्यही अनुसार हामीले भूमिका खेल्यौँ। तर यसमा कता कता चाहिँ अब हाम्रो भूमिका चाहिँ अलिकति हामीलाई अलिक फरक तरिकाले चाहिँ हेर्नुपर्नेमा एउटै बास्केटमा राखेर हेरेको हो कि भन्ने चाहिँ हामीलाई महसुस भइरहेछ। जस्तै राज्यमै वित्तीय प्रणालीमा हाम्रो यत्रो ठुलो भूमिका भइसकेपछि हाम्रो भूमिकालाई जसरी राज्यका ती संयन्त्रहरूले परिचालन गर्नुपर्थ्यो त्यो चाहिँ नगरिकन त्यही एउटा बास्केटमा राखेर चाहिँ गरियो भन्ने चाहिँ हाम्रो गुनासो पनि हो। र पछिल्लो समयमा हामीले यही यो अहिले ब्याज दरको कुरोमा अलिकति संस्थागत निक्षेपकर्ताहरूलाई चाहिँ 2% कम ब्याज दिने भन्ने कुरामा चाहिँ अलिकति हाम्रो अलिकति थोरै असहमति पनि हो, किनभने हाम्रो त त्यो लगानी हो होइन, हामीले त एउटा सर्टन मिनिमम कमिटेड फन्डमा चाहिँ गरेका हुन्छौँ। तर अरू निकायहरू जुन निकायहरू चाहिँ वास्तवमा अरू नै प्रयोजनको लागि चाहिँ उहाँहरूको थियो, त्यसको लागि पैसा ल्याएर त्यो काम चाहिँ नगरिकन त्यसलाई चाहिँ एफडीमा लगाएर राखेर चाहिँ ब्याज खाने प्रवृत्तिका संस्थाहरूसँग चाहिँ हामीलाई लगेर दाजेर र तिमीहरूको पनि एउटै नै हो भनिदिँदाखेरि चाहिँ हाम्रो यो सञ्चयकर्ताहरू तपाईँ हामी जस्ता जुन सञ्चयकर्ताहरू त्यहाँ राख्नेहरू चाहिँ अलिकति हामी चाहिँ निराश भएको अवस्था थियो।
अनि हामीले यो कुरालाई धेरै औपचारिक र अनौपचारिक रूपमा उठायौँ पनि र अब अहिले चाहिँ त्यसलाई चाहिँ अलिकति करेक्सन गर्नुपर्छ कि भन्ने अब निकायहरूबाट चाहिँ कुराहरू पनि आइरहेछन् र हामी आशावादी पनि छौँ. हामी अब नेपाल सरकार अन्तर्गत भएर अर्थ मन्त्रालय अन्तर्गत छौँ हामी होइन, अथवा अर्थ मन्त्रालयले हामीलाई अब मोनिटरिङ गर्छ. अब ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ अब राष्ट्र ब्याङ्कले फेरि गभर्न गर्छ. अब तर पनि अब राष्ट्र ब्याङ्कले मोनिटरी उसको चाहिँ उ गर्दाखेरि हामीलाई जुन हिसाबबाट चाहिँ गर्नुपर्ने हो भने अब यो त कस्तो भने ब्याङ्कहरूले चाहिँ अब ब्याङ्क अब नाफामुखी ब्याङ्क र हामी सोसियल एस्पेक्ट्सबाट हेर्ने संस्थालाई एकै ठाउँमा राखेर गरिदिँदाखेरि चाहिँ यसले चाहिँ जुन यहाँले भन्नुभएको जस्तो ब्याज दर कन्ट्रोलिङमा जुन मेकानिजम गर्न सक्थ्यो त्यो चाहिँ हुन नसकेको चाहिँ हो, त्यो चाहिँ हो. तर अब यसलाई अहिले अब बल्ल अलिकति चाहिँ अब जस्तै हामी मात्रै भएनौँ त्यो केसमा, अब जस्तै हामी हुनसक्छौँ, नागरिक लान कोष हुनसक्छ, सामाजिक सुरक्षा कोष हुन्छ, जसले चाहिँ एकदम अनिवार्य बचतहरू चाहिँ जुन राखेर चाहिँ गरेको छ. किनभने अहिले संस्थागत डिपोजिटहरूमा हेर्ने हो भने पनि यिनीहरू नै ठुला स्टेक होल्डरहरू छन्, यिनीहरूलाई मोबिलाइज गर्दाखेरि त त्यो अहिले यहाँले भन्नुभएको जस्तो ब्याज दरलाई प्रभाव पार्नलाई त ती निकायहरूले हामीलाई एउटा हिसाबबाट चाहिँ मोबिलाइज गर्दाखेरि त हुन्थ्यो. अब यो चाहिँ अब अलिकति हेर्दाखेरि फ्री मार्केट जस्तो पनि देखिन्छ, तर फेरि काहीँ काहीँ चाहिँ अब सिन्डिकेटेड जस्तो पनि देखिन्छ. त्यही कारणले गर्दाखेरि पनि अलिकति भयो. हामीले जस्तै अहिले भनिरहेको के छ भने अब 2% जति कम गरिदिँदाखेरि त्यो 2% त कम त भयो, ठिक छ. हामी त अब त्यो 2% कम भयो भने पनि अब सञ्चयकर्ताहरूलाई अब 2% कमको हिसाबबाट त हामीले अब त्यो हुन्छ. तर त्यो 2% कम भएको पैसा चाहिँ कहाँ जाने भयो त भन्दा ब्याङ्कमा जाने भयो, र त्यसको प्रफिट चाहिँ कसले लिने भयो त ब्याङ्कले लिने भयो. जस्तै अहिले हिसाब गर्दाखेरि पनि हामीसँग 130 अर्ब जति हामीसँग फन्ड छ ब्याङ्कमा. अब 130 अर्बको 2%कै हिसाबबाट गर्ने हो भने पनि यो त अरबौँको पैसा हुन्छ. त्यस्तै नागरिकको उसको पैसा होला, एसएसएफको पैसा होला. तर यो पैसा चाहिँ के भयो त भन्दा कहाँ जाने भयो त भन्दा अब ब्याङ्कले त उसले त डिपोजिट कममा ल्याए पनि उसले त इन्ट्रेस्ट रेट त घटाउँदैन. त्यही अनुसारको जुन उसको चाहिँ प्रफिट जहिले पनि प्लानिङ भइरहेको हुन्छ. भनेपछि यस्ता सञ्चयकर्ताहरू जो अनिवार्य बचत गरेर आफ्नो घाँस काटेर अथवा आफ्नो चाहिँ एउटा तलबबाट काटेर आएका उहरूको पैसाको जुन कम इन्ट्रेस्ट रेट दिएको जुन प्रफिट चाहिँ गएर चाहिँ के गर्छ भन्दा प्राइभेट सेक्टरको ब्याङ्क प्रमोटर्सहरू अथवा त्यहाँका डिभिडेन्ड उहरूमा गएर जोडियो. यो कुरो चाहिँ अलिकति मिलेन. यसलाई चाहिँ त्यो बास्केटबाट हटाउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा ऊ थियो. वायु सेवा निगमको चारवटा विमानमध्ये 3 विमान सञ्चय कोषले फाइनेन्सिङ गरेको, 2 न्यारो बडी एउटा वाइड बडी होइन, त्यही गरेर 3 विमान चाहिँ गरेको. त्यो हुँदाखेरि आजको डेटमा हामीसँग हामीले 22 अर्ब लगानी गरेको हो, 22 अर्ब जति हामीले त्यो प्लेनमा. अब आजको दिनमा हेर्ने हो भने त्यो लोन करिब करिब 28 अर्ब जति पुगिसकेको छ होइन, त्यो लोन चाहिँ बढेर. वायु सेवा निगमले अब पहिला लोन लैसकेपछि बिचमा यो कोभिड भयो यता उयो भनेर उसले तिर्न सकेन. अब अहिले कोभिड पछि भनेको गएको उसबाट 2-3 क्वार्टरदेखि चाहिँ उसले तिर्न चाहिँ थालेछ. तर उसको तिराइ चाहिँ कस्तो छ भने एकदम थोरै एमाउन्टमा मात्रै उसले सबैको तिर्न चाहिँ तिर्छ, तर पुरै इन्ट्रेस्ट उ गर्ने गरेर तिर्न सकेको छैन. त्यसले गर्दाखेरि चाहिँ के छ भने अब त्यो उसको ऊ बढिरहेछ, मतलब त्यसको दायित्व बढिरहेछ. अब हामीले उहाँहरूसँग करेस्पोन्डेन्स गर्दाखेरि उहाँहरू चाहिँ तिर्न सक्दैन भन्नुहुन्छ, तर बाहिर मार्केटमा चाहिँ उहाँहरू फेरि प्लेन किन्न चाहिँ खोजिरहनु भएको छ, आफ्नै रिसोर्सबाट प्लेन किन्न लागिरहनु भएको छ भन्ने चाहिँ हो. अनि अब आफ्नै रिसोर्सेसबाट प्लेन किन्ने उसले चाहिँ अब फेरि यतापट्टि ब्याज पनि सल्भ गर्न नसक्ने भन्ने त नहुनुपर्ने हो. यो चाहिँ अलिकति कन्ट्रोभर्सी पनि छ. गभर्मेन्टले ग्यारेन्टेड गरेको लोन भनेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ नेग्लिजेन्ट गरेको जस्तो देखिन्छ. अब सरकारको चाहिँ जमाना छँदैछ नि त भनेर त्यो लोन तिर्नतिर चाहिँ उहाँहरूको त्यति धेरै उत्साहित देखिँदैन. अब अहिले पछिल्लो समयमा चाहिँ उहाँहरूले अलिकति हामीले तिर्यौँ भनेर चाहिँ जुन अब प्रेस रिलिजहरू निकाल्ने गरिरहनु भएको छ, यो चाहिँ अलिकति मलाई पनि अलि अचम्म लागिरहेको छ. अब यता हामीसँग हेर्दाखेरि भएको नियमित किस्ता पनि उहाँहरूले पुरा तिर्न सक्नु भएको छैन, अब अलिअलि तिर्नु भएको छ. तर अब बाहिर हेर्दाखेरि चाहिँ हामीले यति तिर्यौँ उति तिर्यौँ भनेर चाहिँ गरिरहनु भएको छ. अब यो काहीँ उहाँहरूले चाहिँ अब यो प्लेन किन्ने अब कुराहरू गरिरहँदाखेरि भोलि आलोचना हुन्छ, लोन पनि दिइरहेको छैन भन्ने आलोचना हुन्छ कि भनेर उहाँहरूले त्यसलाई चाहिँ अलिकति शान्त गर्नलाई आफूले चाहिँ यसलाई हामीले तिरिरहेछौँ भनेर भन्नुभयो कि भन्ने जस्तो पनि लाग्छ कहिले काहीँ चाहिँ. तर अब यसो हेर्दाखेरि चाहिँ तिर्ने अब उहाँहरूले अब यतापट्टि प्लेन किन्ने र त्यसलाई आफ्नो रिसोर्सेसबाट उ गर्ने भनिरहनु चाहिँ यता फेरि पुरा रूपमा चाहिँ तिर्न पनि सक्नु भएको छैन. त्यसले गर्दाखेरि हामीलाई समस्या चाहिँ के रहेछ भने हाम्रो लोन चाहिँ प्रोभिजन हुने, प्रोभिजनमा भएपछि हाम्रा सञ्चयकर्ताहरूले चाहिँ पाउने बेनिफिट चाहिँ घट्ने होइन,
अब उहाँहरू चाहिँ उता चाहिँ फेरि अर्को चाहिँ उ गर्ने हिसाबको भइरहेको र यसमा चाहिँ काहीँ न काहीँ अब वायुसेवा निगम र सञ्चय कोष अथवा नागरिक लयन कोषहरूको जुन यो छ यसमा चाहिँ अब सरकारको पनि अलिकति केही भूमिका हुन्छ कि अब सरकारले यसलाई अलिकति वायुसेवा निगमलाई चाहिँ कसरी उ गर्ने भन्ने कुरामा चाहिँ अलिकति चासो दिन्छ कि भन्ने हाम्रो चाहना हो। हामीले गएको वर्षदेखि अलिकति एक दुईवटा लोनको प्रडक्टहरू हामीले सुरु गऱ्यौँ। ती सुरु गरेका प्रोजेक्टहरू अथवा ती लोनका उहरू पनि हामीले पुरा नेपाल अधिराज्यभरि विस्तार गर्न सकेका छैनौँ। जस्तै अहिले हामीले घरसापट्टि छ, हामीले शैक्षिक कर्जा छ, अनि त्यसपछि लिएर गएर चाहिँ अब हाम्रो चाहिँ घर जग्गा खरिद छ, घर मर्मत छ, यिनीहरू सबै प्रडक्टहरू हामीले चाहिँ के छ भने अहिले 32 जिल्लामा मात्रै लागू गरेका छौँ। 32 जिल्लाभन्दा बाँकी गरेका छैन र विभिन्न जिल्लाहरूबाट त्यहाँका सञ्चयकर्ताहरूले डिमान्ड गरिरहनु भएको छ। भनेपछि हामी अहिले क्रमिक रूपमा त्यसलाई चाहिँ अलिकति बढाएर अरू जिल्लाहरूमा पनि पुर्याउने बनाउन खोजिरहेछौँ र त्यो पनि हामी अध्ययन गरिरहेछौँ। एउटा त्यो हिसाबबाट चाहिँ हामी अगाडि बढिरहेछौँ। अर्को हिसाबबाट के गरिरहेछौँ भने हामीले एउटा सञ्चय कोषले एउटा आफ्नो होल सब्सिडियरी कम्पनीको रूपमा सञ्चयकर्ता घर जग्गा व्यवस्थापन कम्पनी भनेर खोलेको छ। किनभने यो रियल यो आवासको कुराहरू चाहिँ कर्मचारीहरूको आवासको सबभन्दा ठुलो कुरो छ। यो आवासका कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले चाहिँ त्यो कम्पनी मार्फत अब त्यतातिर फोकस भएर काम गरिरहेको छ। We'll be right back.